नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई आजको यस नयाँ भिडियोमा साथीहरू आजको यस भिडियोमा मैले तपाईँहरूलाई बताउँछु पेपल एकाउन्ट कसरी बनाउने पेपल एकाउन्ट कसरी क्रिएट गर्ने धेरैजना साथीहरूले मलाई कमेन्ट गर्नुभएको छ कि मेरो पेपल एकाउन्ट बनाइदिनु न त्यही भएर साथीहरू आजको यस भिडियो अन्तर्गत रहेर पेपल एकाउन्ट कसरी बनाउने सिकाउन गइरहेको छु यदि तपाईँहरूले पनि पेपल एकाउन्ट बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू पेपल एकाउन्ट बनाउन धेरै सजिलो छ तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने सजिलोसँग तपाईँहरूले एउटा पेपल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ बनाउन सक्नु सक्नुहुन्छ तर तपाईँहरू मेरो च्यानलमा फर्चोटि आउनुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र साथसाथै घन्टाले पनि अलमा सेलेक्ट गरिदिनु होला आउनुसम्म ढिलाने गरिकन भिडियोलाई स्टार्ट गरौँ साथैहरू पेपल एकाउन्ट क्रिएट गर्नको लागि बनाउनको लागि मोबाइलमा भएको क्रोम ब्राउजर यहाँनिर ओपन गर्नुहोला ओपन गरिसकेपछि यहाँनिर तपाईँहरू लेख्नुहोला पेपल डट कम डट पियज यति लेखिसकेपछि तपाईँहरू यहाँनिर के गर्नुहोला सर्च गर्नुहोला सर्च गरिसकेपछि तपाईँहरूको गाडी एउटा स्टेन्ट रिफ्रेस आउँछ अब तलपट्टि देख्नुहुन्छ साइन अपको अप्सन यसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूको गाडी दुइटा अप्सन आउँछ पर्सनल एकाउन्टको एन्ड बिजनेस एकाउन्टको तपाईँहरू बिजनेस एकाउन्टमा टिक गर्नुहोला त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला नेक्स्टमा क्लिक गरिसकेपछि फेरि तपाईँहरूको गाडी यहाँनिर एउटा स्ट्यान्ड रफ्रेस आउँछ अब तपाईँहरूले के गर्नुहोला आफ्नो नाम फर्स्ट नेम राख्नुहोला मिडल नेम राख्नुहोला लास्ट नेम राख्नु होला इमेल एड्रेस राख्नुहोला एन्ड पासपोर्ट राख्नुहोला साथीहरू फर्स्ट नेम मिडल नेम लास्ट नेम इमेल एड्रेस पासपोर्ट राखिसकेपछि तपाईँहरू तलपट्टि आउनुहोला आइसकेपछि यहाँनिर तपाईहरु देख्नुहुन्छ यो बक्सको अप्सन यसमा टिक गरेर तपाईहरु एग्री एन्ड क्रिएट अकाउन्ट मा क्लिक होला क्लिक गरिसकेपछि तपाईँहरू यहाँनिर के गर्नु गर्नुहोला फेरि मा क्लिक होला क्लिक गरिसकेपछि तपाईहरुले अहिले जुन इमेल आईडी राख्नु भएको छ त्यो जीमेल आईडी मा कोड आउँछ त्यो कोड कोडमा यहाँनिर राख्छु कोड राखिसकेपछि तपाईहरु के गर्नु होला कन्टीन्यु मा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर देख्नुहुन्छ आइडेन्टिटी कन्फर्मेट भइसकेको छ तपाईँहरू यहाँनिर के गर्नु होला एकछिन वेट गर्नुहोला त्यसपछि फेरि तपाईँहरूको गाडी यहाँनिर एउटा यस्तो ड्रेफेस आउँछ अब तपाईँहरू के गर्नु होला यहाँनिर देख्नुहुन्छ तलपट्टि लेट्स गोको अप्सन यसमा तपाईँहरू क्लिक गर्नुहोला क्लिक गरिसकेपछि तपाईँहरू यहाँनिर के गर्नु होला इन्डिभिजुअल सेलेक्ट होला त्यसपछि तपाईँहरू यहाँनिर के गर्नु होला बिजनेस टाइप भनिरहेको छ तपाईँहरू इन्डिभिजुअल सेलेक्ट होला सेलेक्ट गरिसकेपछि तपाईँहरू यहाँनिर के गर्नु गर्नुहोला नेक्स्टमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिर फर्स्ट नेम अनि लास्ट नेम आउँछ अनि तपाईँहरू त्यसपछि तपाईँहरू यहाँनिर के गर्नुहोला लेखेको छ वाट्स युर डेट अफ बर्थ अब तपाईँहरूले आफ्नो डेट अफ बर्थ यहाँनिर राख्नुहोला म यहाँनिर आफ्नो डेट अफ बर्थ राख्छु डेट अफ बर्थ राखिसकेपछि तपाईँहरू यहाँनिर के गर्नुहोला नेसनालिटी सेलेक्ट गर्नुहोला यहाँनिर तपाईँहरू नेपाल सेलेक्ट गर्नुहोला यहाँ नेपाल लेख्नुहोला नेपाल सेलेक्ट गरिसकेपछि तपाईँहरू यहाँनिर के गर्नुहोला कोर्टमा पनि नेपाल सेलेक्ट गर्नुहोला नेपाल सेलेक्ट गरिसकेपछि तपाईँहरू यहाँनिर के गर्नुहोला आफ्नो फोन नम्बर यहाँनिर साथीहरू तपाईँहरू राख्नुहोला म आफ्नो फोन नम्बर यहाँनिर राख्छु फोन नम्बर राखिसकेपछि तपाईँहरू यहाँनिर के गर्नुहोला तलपट्टि आउनुहोला आइसकेपछि यहाँनिर लेखेको छ स्ट्रेट नेम हाउस नम्बर अनि त्यसको तल यहाँनिर डिस्ट्रिक्ट लेखेको छ तपाईँ यहाँनिर के गर्नुहोला आफ्नो हाउस नेम यहाँनिर राख्नुहोला तपाईँ यहाँनिर आफ्नो गाउँको नाम यहाँनिर राख्नुहोला गाउँको नाम राखिसकेपछि यहाँनिर तपाईँहरू के गर्नुहोला जिल्ला सेलेक्ट गर्नुहोला डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला जिल्ला सेलेक्ट गरिसकेपछि तपाईँहरू यहाँनिर के गर्नुहोला आफ्नो सिटीको साथीहरू यहाँनिर के गर्नु होला छोटोमा नाम लेख्नु होला मैले जस्तै यहाँनिर यहाँ टिडी लेख्छु लेखिसकेपछि तपाईँहरू यहाँनिर के गर्नु होला म्युनिसिपालिटी यहाँनिर मैले लेख्छु तपाईँको के छ गाउँपालिका नगरपालिका यहाँनिर तपाईँहरू राख्नुहोला राखिसकेपछि तपाईँहरू यहाँनिर के गर्नुहोला जिप फोडमा तपाईँहरूले के गर्नु होला यहाँनिर बाह्र नौ सय निनानब्बे राख्नुहोला प्रोरफेन्स रिजनमा तपाईँहरूले के गर्नुहोला यहाँनिर मानिला सेलेक्ट गर्नुहोला सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईँहरू नेक्स्ट अप्सन देख्नुहुन्छ यसमा तपाईँहरू क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरू एकछिन वेट गर्नु होला अब यहाँनिर तपाईँहरू के गर्नुहोला टिक अप्सन देख्नुहुन्छ यसमा क्लिक गर्नुहोला टिक गरिसकेपछि यहाँनिर लेखेको छ बिजनेस रिट्रेसन अब तपाईँहरू यहाँनिर के गर्नुहोला कुन बिजनेस गर्दै हुनुहुन्छ त्यसको नाम यहाँनिर साथीहरू राख्नुहोला जति कि मैले डिजिटल मार्केटिङ राख्छु तपाईँ पनि यहीँ राख्नुहोला राखिसकेपछि तलपट्टि साथै यहाँनिर के गर्नुहोला प्राइमरी करेन्सीमा तपाईँहरूले युएस डलर सेलेक्ट गर्नुहोला सेलेक्ट गरिसकेपछि तलपट्टि आउनुहोला आइसकेपछि तपाईँहरू यहाँनिर के गर्नु होला प्रोडक्ट अरू सर्भिसमा यहाँनिर क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरू सर्च गर्नु होला भिडियो यति सर्च गरिसकेपछि तपाईँहरूको अगाडि यहाँनिर यो अप्सन आउँछ साथीहरू यसलाई तपाईँहरू के गर्नु होला सेलेक्ट गर्नुहोला जस्तै कि यहाँनिर म सेलेक्ट गर्छु सेलेक्ट गरिसकेपछि तपाईँहरू यहाँनिर के गर्नु गर्नुहोला तलपट्टि आउनुहोला आइसकेपछि यहाँनिर लेखेको छ डु यु हेभ अ बिजनेस वेबसाइट तपाईँहरू यहाँनिर नो गर्नु होला नो गरिसकेपछि तपाईँहरू यहाँनिर देख्नुहुन्छ यो बक्स साथीहरू यसमा तपाईँहरू टिक गर्नु होला टिक गरिसकेपछि तपाईँहरूले पहिला जुन एड्रेस राख्नु भएको छ त्यो सबै यहाँनिर आउँछ त्यसपछि तपाईँहरू यहाँनिर के गर्नु गर्नुहोला नेक्स्टमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरू एकछिन वेट गर्नुहोला त्यसपछि तपाईँहरू यहाँनिर के गर्नुहोला आफ्नो कन्ट्री सेलेक्ट गर्नुहोला यहाँनिर साथीहरू नेपाल सेलेक्ट गर्नुहोला नेपाल सेलेक्ट गरिसकेपछि तपाईँ यहाँनिर के गर्नुहोला सब्मिटमा क्लिक गरिदिनु होला क्लिक गरिसकेपछि फेरि तपाईँ यहाँनिर एकछिन वेट गर्नुहोला वेट गरिसकेपछि यहाँनिर तपाईँहरू गो टु होम पेजको अप्सन देख्नुहुन्छ यसमा क्लिक गर्नुहोला प्लस तपाईँ हेर्न सक्नुहुन्छ मेरो पेपर एकाउंट क्रिएट भइसकेको छ बनिसकेको छ यहाँनिर देख्नुहुन्छ साथीहरू ब्यालेन्स लेखेको छ अनि साथीहरू जिरो जिरो लेखेको छ अब साथीहरू तपाईँहरूले आफ्नो पेपल एकाउंट भेरिफाई गर्नको लागि तपाईँहरू के गर्नुहोला यहाँनिर तलपट्टि आउनुहोला आइसकेपछि यहाँनिर देख्नुहुन्छ सी डिटेल्सको अप्सन यसमा तपाईँहरू क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरू एक्चुनिभेट गर्नुहोला त्यसपछि तपाईँहरू तलपट्टि आउनुहोला आइसकेपछि यहाँनिर तपाईँहरू के गर्नुहोला अपलोड अ फोटो आइडी भनिरहेको छ तपाईँहरू यसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरू यहाँबाट आफ्नो डकुमेन्ट सेलेक्ट गर्नुहोला साथीहरू पासपोर्ट सेलेक्ट गर्नुहोला ड्राइभिङ लाइसेन्स सेलेक्ट गर्नुहोला यहाँनिर साथीहरू फोटो अपलोड गरेर तपाईँहरूले आफ्नो पेपल एकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ सो यो तरिकाले तपाईँहरूले आफ्नो पेपल एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र पेपल एकाउन्टलाई भेरिफाई गर्नुहोला